नमस्कार, म भूपेन शङ्कर। आज फेरि धेरै दिन पश्चात तपाईँहरू समक्ष एउटा भिडियो लिएर प्रस्तुत भएको छु है। भिडियो एकदम विशेष हुनेवाला छ, अन्त्यसम्म हेरिदिनुहोस् होला। र तपाईँहरूले यदि फेसबुक पेजबाट हेर्नुहुँदैछ भने च्यानललाई फलो गरिदिनुहोस् होला। युट्युबबाट हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनुहोस् होला। मन परे लाइक गरिदिनुहोस् होला है। र आजको विशेष भिडियो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ मैले आज तपाईँहरूलाई एउटा दबाईको बारेमा बताउन एकदमै अनिवार्य सम्झेर चाहिँ मैले यो भिडियो बनाएको है। नमस्कार, म भूपेन शङ्कर। आज फेरि धेरै दिन पश्चात तपाईँहरू समक्ष एउटा भिडियो लिएर प्रस्तुत भएको छु है। भिडियो एकदम विशेष हुनेवाला छ, अन्त्यसम्म हेरिदिनुहोस् होला। र तपाईँहरूले यदि फेसबुक पेजबाट हेर्नुहुँदैछ भने च्यानललाई फलो गरिदिनुहोस् होला। युट्युबबाट हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनुहोस् होला। मन परे लाइक गरिदिनुहोस् होला है। र आजको विशेष भिडियो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ मैले आज तपाईँहरूलाई एउटा दबाईको बारेमा बताउन एकदमै अनिवार्य सम्झेर चाहिँ मैले यो भिडियो बनाएको है। र यो दबाई चाहिँ यसलाई हामीले नेपालीबाट भन्नु पर्दाखेरि हेर्नुहोस्, तपाईँहरूले यसलाई घिउकुमारी भन्छौँ है, तर इङ्ग्लिसबाट चाहिँ यसलाई एलोभेरा भनेर चिनिन्छ होइन। यो चाहिँ एकदमै राम्रो दबाई हुन्छ, सायद तपाईँहरूलाई त थाहा होला कतिजनालाई है। यसको जुन चाहिँ यो चोप छ, यो चोप चाहिँ कतिजना लेडिजहरूले अनुहारमा लाउने गर्छ चायाहरूको लागि है, र अनुहार सफा गराउनुको लागि पनि लाउँछ होइन। र यसको कतिवटा दबाईहरू पनि बनिन्छ। र यो विशेष गरी चाहिँ त्यो अनुहारमा लाउनुभन्दा पनि ज्यादा विशेष दबाई चाहिँ के को हो भन्दाखेरि हाम्रो जुन चाहिँ पहाड एरियातिर जुन चाहिँ यो पाइल्सको बिमारले ग्रसित छ है मान्छेहरू, उनीहरूलाई एकदमै राम्रो दबाई हुन्छ यो है। यसलाई प्रयोग गर्ने पनि धेरै तरिका छ। तपाईँहरूले यसको जुन चाहिँ यो चोप छ, यो चोपलाई चाहिँ तपाईँहरूले चम्मचमा निकालेर यसरी तासेर निकालेर चाहिँ मिक्सीमा हालेर अलिकति कालो नुन र निम्बुलाई हालेर चाहिँ तपाईँहरूले यसको जुस बनाएर पनि सेवन गर्न सक्नुहुन्छ होइन। र यदि तपाईँहरूले यसलाई लगाउँछु, म यसलाई एप्लाई गर्न चाहन्छु भन्दा त्यो पनि गर्न सक्नुहुन्छ। र यसलाई एप्लाई गर्ने तरिका चाहिँ के हो भन्दाखेरि बेलुका सुत्ने बेलामा जुन चाहिँ तपाईँहरूको यो र तपाईँहरूले यसलाई एप्लाई गर्नुपर्दा चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि राति सुत्ने बेलामा होइन, तपाईँहरूले एप्लाई गर्ने जग्गामा चाहिँ मजाले साबुनले धोएर अन्त एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई चाहिँ कहाँ गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ हाम्रो मलद्वार भनिन्छ है, गुप्त भाषामा मलद्वार भनिन्छ, त्यसमा तपाईँहरूले यसलाई एप्लाई गर्न सक्नुहुन्छ है। बिहान पनि गर्दा पनि हुन्छ। तपाईँ जतिपल्ट पनि वासरुम जानुहुन्छ होइन, त्यसमा साबुनले मजाले धोएर चाहिँ त्यसमा मजाले एप्लाई गरिराख्नुहोस्। यसलाई 1 हप्ता जस्तो एप्लाई गरेर हेर्नुहोस् होइन। तपाईँहरूलाई फरक थाहा भइहाल्छ यो चाहिँ कस्तो दबाई रहेछ, कतिको यसले चाहिँ काम गर्दो रहेछ है। र तपाईँहरूले एकपल्ट ट्राई गर्नुहोस्। ट्राई गरेर तपाईँहरूलाई कस्तो लाग्छ मलाई कमेन्ट बक्समा लेख्नुहोस्। फेरि अर्को भिडियोमा म यस्तै राम्रो दबाईको बारेमा भिडियो लिएर आउँदैछु। धन्यवाद।